गन्धर्व अर्थात गाइने समुदाय नेपालकै अति कम जनसंख्या भएको लोपोन्मुख समुदाय। यो जातिको मुख्य बाहुल्य कास्की जिल्लाको बाटुले चौर भए तापनि अन्य विभिन्न 69 जिल्लामा बसोबास गर्दै आएका छन्। नेपाली लोकसङ्गीत र रङ्गमञ्चको क्षेत्रलाई परापूर्व कालदेखि संरक्षण सम्वर्धन र विकासमा योगदान पुर्याउँदै आएका लोकजीवनका संवाहक गन्धर्वहरूको मौलिक वाद्यवादन हो सारङ्गी। गीत सङ्गीतलाई सारङ्गीका माध्यमबाट भरपूर मनोरञ्जन गराउँदै आएका व्यक्ति हुन् विक्रम गन्धर्व। लामो समयदेखि पशुपति क्षेत्रमा सारङ्गी रेड्दै आफ्नो जीविकोपार्जन गर्दै आएका उनले केही गीतहरूमा सारङ्गीको मिठो धुन दिइसकेका छन्। गोकर्णका स्थायी बासिन्दा विक्रम आफ्नो स्थायी घर सरकारलाई छोडेर अहिले सरकारले नै उपलब्ध गराएको घरमा बसोबास गरिरहेका छन्। मेलामा एउटा खुट्टा भाँचिएपछि उनी गीत सङ्गीतको क्षेत्रमा त्यति लाग्न नसकेको बताउँछन्। पछिल्लो समयमा खुट्टाले साथ नदिएकाले नै साथीहरूले कुनै पनि कार्यक्रममा उनलाई नबोलाएको उनको दुखेसो छ। तर पनि नेपाली गीत सङ्गीतलाई माया गर्ने उनी कतैबाट कसैले बोलाए भने टार्न नसक्ने बताउँछन्। प्रस्तुत छ उनी गन्धर्वसँग गरिएको यो विशेष कुराकानी। दाइ स्वागत छ हजुरलाई केन्द्रबिन्दु टिभीमा। नमस्कार। हजुरको नाम भनिदिनु न। मेरो विक्रम गन्धर्व। हजुरको घर चाहिँ कहाँ हो? मेरो यहीँ माथि हो। यहाँबाट कति लाग्छ? यहाँबाट 10-15 मिनट। यहाँबाट 10-15 मिनट लाग्छ भन्नुभयो होइन? हजुर चाहिँ यहाँ पशुपति क्षेत्रमा चाहिँ सधैँभरि आउनुहुन्छ या अन्य ठाउँहरूमा जानुहुन्छ, के गर्नुहुन्छ? पहिला चाहिँ म रेकर्डमा पनि जान्थेँ। हजुर। टुरिस्टल्यान्डमा पनि जान्थेँ। त्यसपछि साथीभाइसित भेट गरेर भयो, प्रोग्राम प्रतिनिधि जान्थेँ। हजुर। खुट्टाले गर्दाखेरि कति साथीभाइहरू पनि भेट्न सकेन। खुट्टा के भएको हजुरको? मेरो जात्रामा पर्दाखेरि डरमा पऱ्यो। के को जात्रा? बसासुर जात्रामा। हजुर। के भएको छ खुट्टामा? के भएको छ त्यस्तो गाह्रो? पाता हाल्या छ। हजुर हजुर। कति सालमा भयो यो? अहिले भयो 3 वर्ष भयो। 3 वर्ष भइसक्यो होइन? एउटा मिठो गीतबाटै सुरु गरौँ न। हजुरलाई अहिलेसम्म केही सबैभन्दा मन छुने मन परेको गीतबाट बजाइदिनु न। ए निकै नै मिठो सारङ्गी बजाएर सुनाउनु भयो हामीलाई होइन? हजुरको हामी घरको बारेमा कुरा गर्दैथ्यौँ। हजुरहरूको पहिल्यैदेखि घर यतै काठमाडौँमै हो अथवा अन्य कहाँ हो? काठमाडौँमै हो पहिल्यैदेखि घर छ? पहिल्यैदेखि नै सरकारी घर हो। सरकारी घर हो। सरकारी घर कसरी प्राप्त भयो त हजुरहरूलाई? हाम्रो त अब जालपालमा देखेर चाहिँ बनाइदिनु भयो उहाँहरूले चाहिँ। कसले बनाइदिनु भयो? कसले चाहिँ मलाई पनि थाहा भएन। त्यो बाहरूले चाहिँ हामीलाई पनि भन्नु भएन। यसरी बसेर चाहिँ बेच्न सक्न पाउँदैन, बसेर चाहिँ खानु भनेर चाहिँ। कति सालमा त्यो त मलाई त्यो पनि मलाई त्यो पनि याद छैन। कति सालमा त्यो पनि थाहा भएन। अहिले त्यहीँ बस्दै आउनु भएको छ? मैले सबै त्यहीँ बसिरहेको। अहिले गीत बजाउनु भयो होइन? मैले पहिलो हजुरलाई मन परेको अहिलेसम्म मन छुने के छ भन्दाखेरि यो गीत कसरी रोज्नु भयो त हजुरले? मैले बुवाले सिकाउनु भएको गीत हो। कसरी दिने जस्तो दिन कट्ने गीत जस्तो सुनाउनु भयो। त्यो गीतमा भजन सकेँ। बुवा पनि यस्तै जेमा कस्तो भएर बुवा पनि कता कता जानुहुन्थे। सुरमा लामसित सिक्नु पनि भएन। यसमा कसरी यसमा गीतको कसरी गर्ने भने त्यस मलाई ज्ञान पर त्यति सुन्न पाइनँ मैले। हजुरहरू गन्धर्व होइन, गन्धर्व बन्नको लागि होइन के चाहिँ गर्नुपर्छ त, कसरी चाहिँ बनिन्छ त अलिकति भनिदिनु न। कसरी अब सारिङ बजायो भने चाहिँ सारिङ बजाएर सबैलाई सिकाउनु, आफू जाने कुरा, आफ्नो कला आफूलाई नलुकाउँ, जाने कुरा सिकाउनु मेरो मनमा चाहिँ त्यसरी लागिरहेको छ। बुवाले यसरी सिकाउनु, मैले तल सिकाएँ त अरूलाई पनि बाटो देखाउनुहोस् भने बुवाले मलाई भन्नुभएको थियो। हजुरको बुबा अहिले बितिसक्नु भयो या हुनुहुन्छ? बित्नु भइसक्यो। हजुरले चाहिँ बुबाबाट सिक्नु भएको थियो? बुवा पनि बित्नु, म पनि बित्नु भइसक्यो। दुईजनै बित्नु भइसक्यो। यो गीत सिक्दाखेरि चाहिँ सुरुमा हजुरलाई चाहिँ कतिको सजिलो भयो या अप्ठ्यारो भयो, कस्तो हुँदो रहेछ? गाह्रो हुन्छ। रेटेपछि अलिकति स्वरमा अलिकति मिलाउनु गाह्रो हुन्छ। अब लेख्दाखेरि स्वरमा स्वर मिलाउनु अलिक गाह्रो। बुवाले के भन्नु, तार मिलाएर भजन पर्छ अनि आफूलाई सजिलो महसुस हुन्छ भन्नुभयो। कति लाग्यो हजुरलाई चाहिँ यो सिक्न? यो यसमा भन्नै सकिँदो रहेछ। हेर्दाखेरि चाहिँ भजन सकेला जस्तो, लेख्दाखेरि हाम्रो मुखमै गीत निकाल्न गाह्रो, एकदम गाह्रो गाह्रो भन्नु रहेछ। अखमा किनी अलिक डराउनु पर्ने, तेह्राउनु पर्ने यस्तो हुन्छ। घरमा को को हुनुहुन्छ अहिले? अहिले मेरो बुहारी छ, भाइ छ,
श्रीमती मेरो श्रीमती बितिसकेको छ, छोरा छ, मेरो चारजना चार म ज्येष्ठ मै हो हजुर, अरू भाइ चाहिँ कोठा लिएर बसिरहेको छ, त्यहाँ ठाम्न पुग्दाखेरि चाहिँ त्यस्तो गाह्रो गाह्रै परिरहेको छ अहिले। परिवारमा चारजना दाजुभाइ भन्नुभयो, हजुर जेठो हुनुहुँदो रहेछ होइन, अरू तिनजना भाइहरू पनि होइन के काम गर्नुहुन्छ, यस्तै गर्नुहुन्छ या अन्य? टुरिस्ट व्यापार हो। अनि हजुर चाहिँ यो रोज्नुको कारण चाहिँ के हो? मैले त सारङ्गी सिकौँ, म त अब सारङ्गी रूपमा बजाउँदाखेरि चाहिँ अब रेकर्डिङमा हिँडिन्थेँ, यो खुट्टाले गर्दाखेरि अहिले मैले कतै पनि रेकर्डिङ गर्न हिँडिसक्नु भएको थियो। पहिला के गर्नुभयो? हाम्रो चाहिँ सिडिसकामा सिडी निकालिसकेको छ, अब हरेक गीतमा पनि कुन सिडी निकाल्नु भयो? हाम्रो हिमालय फिल्म्स निकालेर चाहिँ गीतको निकालेको छ हजुर, अरूबाट निकाल्न जानु पाएको छैन। सुटिङ गर्नको लागि चाहिँ कहाँ कहाँ जानुभयो? यहाँ चोबार हजुर, अनि दक्षिणकाली दक्षिणकाली चोबार गएको छ, त्यसपछि अन्त गएको छैन। चोबार जानुभएको थियो अनि त्यसपछि यो दुर्घटना भयो। अनि हजुरले चाहिँ यो पशुपति क्षेत्रमा आएर बजाएको सारङ्गी बजाएको कति भयो? भयो अहिले 33-34 वर्ष भयो। 33-34 वर्ष भयो पशुपति क्षेत्रमा मात्रै होइन, त्यहाँ चाहिँ के गर्नुहुन्छ? पैसाहरू दिन्छन् या सुनेर अथवा के गर्छन् त? दिनुहुन्छ, खाजा खर्च यसो चिया खानु जाउँ भन्छ, जानुहुन्छ, सेवा खाजा खर्च दिएर जानुहुन्छ। हजुरले दिनदिनै आउनुहुन्छ होइन, दिनदिनै एक दिनमा कति हुन्छ पैसा? त्यही से दिन चाहिँ खाजा खानलाई निस्किन्छ। अनि घर परिवार कसरी चलाउनुहुन्छ त? अलि गाह्रै छ अहिले त, पानी सानी पर्ने बेलामा अलिकति गाह्रै हुन्छ, सारी बोल्नु पाइँदैन, अन्त कतै कतै काम छैन। छोरा कतिजना भन्नुभयो? छोरा एकजना हो, एकजना छोरा, एउटी बुहारी अनि दुईजना बुहारी छ, एउटा भाइको भाइ बाहिर गइरहेको छ, खुट्टाले गर्दाखेरि पनि भाइ पनि अब काममा जान्छु, म पनि यहाँ बस्दिनँ, अब अन्त जान्छु, पैसा पठाइदिन्छु, कहिले 2-3 हजार यसो पठाइदिन्छ, त्यो पैसा पठाइदिनु, खाना खर्च चलिरहेको छ, खाना खर्च पुग्छ। हामी अघि पनि गीत सुन्यौँ सुरुमा पनि होइन, अब हजुरलाई थाहा छँदैछ होला पशुपति शर्माको गीत होइन, लुट्न सके लुट कान्छ नेपालमा यो छुट, यो गीत चाहिँ बन्द भएको छ अहिले, युट्युबबाट हटाएको छ होइन। यो गीत तपाईँले कतिसम्म सुन्नु भएको छ, कतिसम्म आउँछ, एकचोटि बजाएर सुनाइदिनु न। निकै नै मिठो धुन सुनाउनु भयो होइन सारङ्गीबाट, होइन बुबाको कुरा गरौँ, बुबा पनि सारङ्गी नै बजाउनुहुन्थ्यो या के गर्नुहुन्थ्यो? सारङ्गी बजाउनुहुन्थ्यो। आमा चाहिँ के गर्नुहुन्थ्यो? आमा पनि अब सारङ्गी बनाउने, यसो तारहरू फिट गर्ने हजुर, यस्तो गर्नु। यो सारङ्गी हजुरहरूले बजाउनुहुन्छ होइन, यो बनाउन चाहिँ कहाँबाट बनाउनुहुन्छ या घरमै आफैले बनाउनुहुन्छ, के गर्नुहुन्छ? यो हामीले बनाएर ल्याउनु पर्छ, किनेर ल्याउनुपर्छ, अनि उहाँले चाहिँ बाहेले चाहिँ यस्तो छालाहरू मोरेर हामीले चाहिँ तार सार फिट गरेर हजुरहरूले चाहिँ बनाउन सम्भव छ कि छैन? सकिन्छ। अनि यो सारङ्गी बजाएर बस्नुभन्दा सारङ्गी यो बज्ने भाँडो चाहिँ बनाउँदा ठिक होला नि त? बनाउन ठिक हुन्छ, त्यो चाहिँ किन गर्नु भएन त हजुरहरूले? कस्तो भने हामीसित अब यस्तो जावलहरू हुँदैन, मिसिनको काम पऱ्यो, त्यही भएर हाम्रो हातमा अलिकति समस्या देख्छ, त्यही भएर अलिकति गाह्रो पर्छ। हजुरहरूलाई चाहिँ अब यो गाउँदा होइन गाएर हिँड्नुहुन्छ, गाइसकेपछि सरकारबाट केही सहयोगहरू केही प्राप्त हुन्छ या हुँदैन, के छ कस्तो छ अहिलेसम्म? त्यस्तो केही पनि भएको छैन। गन्धर्वहरूलाई त अब लोपनमुख होइन, निकै जाति कम छन् गन्धर्वहरू होइन पहिलाको तुलनामा, यस्तोबाट सरकारहरूको केही अपेक्षाहरू तपाईँहरूसँग के छ, के राख्नु भएको छ अपेक्षा? आएर यसो केही बुझ्न आएदेखि चाहिँ केही समस्या हामीले बचाउन सकिन्छ, अहिलेसम्म त्यसरी आइरहेको छ। यसको चाहिँ सारङ्गी रेट्ने यो प्रथा पनि होइन निकै नै कम छ, अहिले लोपनमुख छ होइन, यसलाई चाहिँ माथिसम्म लिएर जान होइन यथावत राख्नको लागि चाहिँ के काम गर्नुपर्छ त हजुरहरूले? अब अरू के काम, मेरो त अब खुट्टाले गर्दा मैले कतै काम पनि गरेर छैन, केही काम गर्नु भने अहिले मैले त्यो खुट्टाले गरेँ कतै। तपाईँ बुढो कति वर्षको हुनुभयो? भयो अहिले म 33-34 जम्मा 33-34 वर्षको हुनुभएको छ। यो खुट्टामा चाहिँ खुट्टा भाँचिएको खुट्टा यो जात्रामा
जात्रामा दुर्घटनामा पर्नुभयो होइन, पातो हालिएछ भन्नुभयो। यो खुट्टा भाँचिसकेपछि पनि, यो खुट्टामा पातो हालिसकेपछि पनि होइन, तपाईँलाई चाहिँ घरमा बसेर छोरा बुहारीहरूले चाहिँ घरमै बस बाहिर नहिन् भन्नुहुन्न भने सर जान यसो झन् सक्नुहुन्छ भने यसो आफ्नो खुट्टा पनि एक्सर्साइज गर्नुहोस् भन्नु भन्नुहुन्छ भाइहरूले पनि। एक्सर्साइजको लागि हजुर हिँड्नुहुन्छ या आफ्नो चाहिँ ज्यान पाल्नको लागि हिँड्नुहुन्छ सारङ्गी? अनि म त्यो सारङ्गीमा कतैतिर सकेसम्म चाहिँ केही छोरा पनि, छोराको लागि पनि त आफू हिँड्नु पऱ्यो, अब भाइको आसमा पनि बस्नु भएन, सकेसम्म आफैले नै केही गर्नुपर्ने मेरो धारणा छ। तपाईँको छोरा बुहारीले चाहिँ के गर्नुहुन्छ? यस्तो टुरिस्ट व्यापार हो हाम्रो सबैले। अनि यो खुट्टाको अवस्था होइन, अवस्था हेर्दा निकै गाह्रो हुनुहुन्छ होइन, हेर्दा हिँडेको पनि अवस्था पनि निकै गाह्रो गरी हिँड्नुहुन्छ होइन, यसले कतिको असर पार्दछ? अलिकति यहाँ कहिले कहीँ समस्या देखाउँछ घोडामा। चेकअप कतिको गर्नुहुन्छ त? कहिले टेम्परेचर गएको छ, पातो निकाल्नु पर्छ भनेर आएछ, पैसा 10-15 हजार खोज्नुपर्छ, 10-15 हजार कहाँबाट खोज्ने सारङ्गी रेटेर चाहिँ पनि त जम्मा होला नि त अलिअलि त, के गर्नुहुन्छ यो चाहिँ? त्यो खानासाना खाना खाने हो, त्यही हो त्यही खानासाना खाइन्छ, अब खाजा खर्च राखिन्छ। अनि छोरा बुहारीले व्यापार गरेर पनि त ल्याउला नि, त्यसको पनि 10-15 हजार त धेरै रकम होइन, उठाउन सकिन्छ नि त त्यसबाट, त्यसबाट उपलब्ध हुँदैन, अलिक गाह्रै छ। हाम्रो कस्तो नि, अब व्यापार पनि अब समय, हाम्रो पाला पाला सिस्टम छ, बाँडीचोडी 150 रुपियाँ 150 फाइदा हुन्छ, त्यतिमै भारीहरूले पनि कसरी खाएको छ भन्ने कुरो मलाई पनि थाहा छैन। र अन्त्यमा हामीलाई चाहिँ एउटा अब निकै नै मन छुने गीत हजुरलाई मन पर्छ, एउटा बजाइसक्नु भयो आफूलाई मन परेको होइन, अर्को गीत एउटा बजाइदिनु न त सारङ्गी रेटेर। जानी जानी ए जुलके नानी कति राम्रो पालेको रे कि, जन्मदिने बाबु भन्ने फुकाइदिने आमा, कसले तिमीलाई पहिरे दिन्थे तेरो जामा, न चलाउ न बोलाउ मलाई आइराम आकाकी चेलीलाई, चस्मी दाजु झिल्की मिल्की झुल्की मात्र पर्ली, तारी मिया ढङ्गै मेरो चल्ने, सानी सानी ए झुल्की नानी कति राम्रो कपालको रे कि। हुन्छ, हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ? सकेसम्म मैले त अहिलेसम्म खुट्टाली गर्दा नि, त्यही पनि बजार कलेज सुनाउनु चाहिँ मनमा चाहिँ धारणा राखिरहेको छु, खोज्न आयो भने अहिलेसम्म म जान्न भन्न सक्दिनँ, जान्छु भन्नेमा बसिरहेको छु। छोटो मिठो कुराकानी गरिदिनु भयो होइन, सारङ्गी पनि रेटेर हामीलाई सुनाउनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू, धन्यवाद, धन्यवाद।